आज हामी पाना एकाडेमीको मैले आज दिएको मोक टेस्ट म्याथ 16 2026को क्वेसनहरूको रिभ्यू ल्याएको थिएँ मैले, जसमा 39 मिनट लाउँदाखेरि जम्मा 74वटा करेक्ट एन्सर दिएँ, तर मार्क्स चाहिँ जम्मा 67.8 मात्र आयो। ल सुरु गरौँ। Which province of the Nepal has the lowest population density according to the research? लोएस्ट पपुलेसन भनेको कर्णालीको सबैभन्दा कम पपुलेसन डेन्सिटी रहेको छ है त। अनि द चुरे रिजन अफ द नेपाल इज अल्सो क्रिटिकल्ली एसोसिएट विथ द वाटर सेड डिग्रेडेसन एन्ड फ्रगाइल जियोलोजी। चुरे रिजन अफ नेपाल भनेको चाहिँ क्रिटिकल्ली एसोसिएट विथ द वाटर सेड डिग्रेडेसन र फ्रगाइल जियोलोजीमा। ल चुरेलाई हामी के भन्छौँ, शिवालिक पनि भन्छौँ। चुरे शिवालिकलाई चाहिँ क्रिटिकल्ली केसँग एसोसिएसन भन्दाखेरि वाटर सेड डिग्रेडेसन र फ्रगाइल जियोलोजीसँग। वाटर सेड डिग्रेडेसन र फ्रगाइल जियोलोजी, वाटर सेड डिग्रेडेसन र फ्रजाइल जियोलोजीसँग छ। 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 चुरे रिजन अफ द नेपाल इज मोस्टली क्रिटिकली एसोसिएट विथ द वाटर सेड डिग्रेडेसन र फ्रजाइल जियोलोजीसँग छ। Which river basin of Nepal has the highest hydropower potential? कर्णाली रिभर बेसिन है। कर्णाली बेसिनमा चाहिँ हाइएस्ट हाइड्रो पावर पोटेन्सियल छ। कर्णाली रिभर बेसिनमा हाइएस्ट हाइड्रो पावर के छ भन्दाखेरि पोटेन्सियल क्यापेसिटी छ। द प्राइमरी रिजन अफ द हाई बायोडाइभर्सिटी इन नेपाल डिस्पाइट अफ द स्मल एरिया भनेको कि वाइल्ड अल्टिट्युडनल भेरिएसनले गर्दाखेरि प्राइमरी रिजन अफ द हाई बायोडाइभर्सिटी इन नेपाल स्मल एरिया भए पनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाई बायोडाइभर्सिटी हुनुको कारण भनेको चाहिँ के हुन्छ भन्दाखेरि वाइल्ड अल्टिट्युडनल भेरिएसनले गर्दाखेरि। Which event occurred first time in the modern political history of Nepal? नेपालको मोडर्न पोलिटिकल हिस्ट्रीमा कुन चाहिँ कोत ब्लू रिभोल्युसन भण्डारखाल अनि अलौमध्ये कुन चाहिँ पहिले आएको थियो भन्दाखेरि कोत पर्व नै पहिले आएको थियो। अन्डर द कन्स्टिट्युसन अफ नेपाल the authority to name and determine the capital of the province lies with a provincial assembly concern. Under the constitution of Nepal, the authority of the name and determine the capital of the provinces चाहिँ कोसँग डिपेन्डेन्ट हुन्छ अरे, कहाँ राख्ने भनेर प्रोभिन्सियल एसेम्ब्ली कन्सर्नसँग। सस्टेनेबल डेभलपमेन्ट प्राइमरीली एम टु ब्यालेन्स इन्भाइरोमेन्ट इकोनोमी एन्ड society. Sustainable development primary balance to environmental economy and society. Sustainable development primarily aim to balance the environment, economy and society. Which greenhouse gas contribute the most globally to challenge the climate? Which greenhouse gas contribute the most globally to challenge the climate भनेको छ कार्बन डाइअक्साइडले है। कार्बन डाइअक्साइडले सबैभन्दा बढी चाहिँ के गर्छ भन्दाखेरि मोस्ट कन्ट्रिब्युट गर्छ। विच ग्रिन हाउस ग्यास कन्ट्रिब्युट, कुन चाहिँ ग्रिन हाउस ग्यासले चाहिँ सबैभन्दा बढी चाहिँ च्यालेन्ज गर्छ क्लाइमेट चेन्जको लागि, ग्लोबली टु चेन्ज द क्लाइमेट चेन्ज भनेको छ हामीलाई थाहा छ। यो चाहिँ के हो त कार्बन डाइअक्साइड CO2ले हो। बिमस्टिक कनेक्टेड कन्ट्री अराउन्ड बे अफ बङ्गाल, बिमस्टिकले चाहिँ कहाँको कन्ट्रीलाई कनेक्ट गर्छ भन्दाखेरि बे अफ बङ्गाल कन्ट्रीलाई। एकर्डिङ टु द कन्स्टिट्युसन नेपाल सल्भरेनिटी एन्ड साइड अथोरिटी आर भेस्टेड इन। एकर्डिङ टु द कन्स्टिट्युसन अफ नेपालको कन्स्टिट्युसनमा चाहिँ सल्भरेनिटी र साइड भेस्टेड अथोरिटी, द साइड अथोरिटी आर भेस्टेड इन SLV अनि RIT सल्भरेनिटी र SIT साइड VST भेस्टेड अथोरिटी कहाँ हुन्छ, केमा निहित हुन्छ, द पिपलमा। विच स्केड्युल अफ द कन्स्टिट्युसन अफ द नेपाल कन्टेन द नेसनल फ्ल्याग, नेपालको संविधानको स्केड्युल 2ले चाहिँ नेसनल फ्ल्याग के गरेको हुन्छ, कन्टेन गरेको हुन्छ। विच स्केड्युल अफ द कन्स्टिट्युसन नेपाल कन्टेन द नेसनल फ्ल्याग भनेको स्केड्युल 2। इन नेपाल फेडरल स्ट्रक्चर रेसिडुअल पावर रेस्ट विथ, नेपालको फेडरल स्ट्रक्चरमा चाहिँ रेसिडुअल पावर चाहिँ कसमा चाहिँ रेस्ट हुन्छ भन्दाखेरि त्यो रेसिडुअल पावरहरू चाहिँ फेडरल गभर्नमेन्टमा। रेसिडुअल पावर इज वेस्टेड अन द फेडरल गभर्नमेन्ट, रेसिडुअल पावर इज वेस्टेड अन द फेडरल गभर्नमेन्ट। अन्डर द सिभिल सर्भिस एक्ट, सिभिल सर्भेन्ट आर प्राइमरीली एक्सेप्टेड टु मेन्टेन द पोलिटिकल न्युट्रलिटी। अन्डर द सिभिल सर्भिस एक्ट, सिभिल सर्भिस एक्टमा चाहिँ सिभिल सर्भेन्ट आर प्राइमरीली एक्सपेक्टेड टु मेन्टेन, सिभिल सर्भिस एक्टमा चाहिँ सिभिल
service servants are primarily expected to maintain the political neutrality. Civil Service Act में civil servant primarily expected to maintain the political neutrality. Public Service Charter mainly aims to ensure the citizen-oriented service delivery. Public Service Charter चाहिँ के लेखेमा सारे meant to ensure the citizen-oriented service delivery मा public policy is based on understood as governance course of action. Public policy चाहिँ based on understood as governance course of action हो है, individual opinion होइन. Public policy is based on understood as governance course of action. Which management function directly involved assigning the duty and establishing of the authority relation भनेको organizing. Which management function directly involved assigning duty and establishing authority relationship भनेको organizing. Which management function directly involved assigning duty and establishing authority relationship भनेको organizing. In governmental budget, a supplementary budget is generally introduced when existing budget is insufficient. गभर्नमेन्ट बजेटमा चाहिँ के हुन्छ भन्दाखेरि सप्लिमेन्टरी बजेट चाहिँ जेनरली इन्ट्रोड्युस गरिन्छ when existing budget is insufficient. गभर्नमेन्ट बजेट यदि चाहिँ गभर्नमेन्टल बजेटमा चाहिँ सप्लिमेन्टरी बजेट चाहिँ जेनरली इन्ट्रोड्युस गरिन्छ when existing budget is insufficient. When existing budget is insufficient. गभर्नमेन्ट बजेटमा सप्लिमेन्टरी बजेट जेनरली इन्ट्रोड्युस when existing budget is insufficient. Which organization officially publish the Nepal National Account Statistics भनेको नेशनल स्ट्याटिक अफिस. Which organization officially publish the Nepal National Account Statistics भनेको चाहिँ नेशनल स्ट्याटिक अफिस. Which organization officially publish the Nepal National Account Statistics भनेको चाहिँ नेशनल स्ट्याटिक अफिसमा. नेपाल adopted the Federal Democratic Republic System in 2065 मा. नेपाल 2065 सालदेखि चाहिँ adopted the Federal Democratic Republican System. नेपाल adopted the Federal Democratic Republic System 2065 सालदेखि. The Constitution of the Nepal was promulgated on the असोज 3 2072. The Constitution of Nepal was promulgated on the असोज 3 2072. How many fundamental rights are guaranteed by the citizen? Constitution of Nepal भनेको छ कतिवटा 13 वटा 31 वटा. The current periodic planning approach of the Nepal's primary emphasize which different strategy भनेको inclusive, sustainable and employment oriented transformation. The current periodic planning approach of Nepal primary emphasize which development strategy? Inclusive, sustainable, employment oriented and transformation. The current periodic planning approach of Nepal primarily emphasize which development strategy? Inclusive, sustainable, employment orientation and transformation. The Sustainable Development Goal focuses on the climate action. Goal 13. Sustainable Development Goal focuses on climate action. Goal 13 ले sustainable climate change सँग sustainable development goal focus on climate action भनेको 13. climate action 13. ABC भनेको क्लाइमेट छ नि त, सी भनेको 3 भयो, अनि त्यही भएर क्लाइमेट एक्सन भनेको 13 सम्झिने. सागको सेक्रेटेरिएट कहाँ छ भन्दाखेरि काठमाडौँ. साग सेक्रेटेरिएट काठमाडौँमा छ. विच इज द कन्टेम्पोरेरी इस्यु पोजेस द ग्रेटेस्ट लङ टर्म थ्रेट टु द हिमालयन वाटर सेक्युरिटी. हिमालयन वाटर सेक्युरिटीको लङ टर्म थ्रेट भनेको ग्लेसियर रिट्रिट ड्यू टु द क्लाइमेट चेन्ज. फाइन्ड द मिसिङ नम्बर इन द सिरिज. 3 बाट 4, 4 बाट 7, 7 बाट 15, 15 बाट 29, 29 बाट 61 अनि नम्बरहरुमै 3 दुना 6 - 2 4, 4 दुना 8 - 1 7, 7 दुनी 14 + 1 15, 15 दुना 30 - 1 29, 29 दुना 18 + 3 61. त्यहाँबाट क्लिन छैन भनिसकेपछि हामीले 3 + 1 4, 4 + 3 7, 7 + 8 15, 15 + 14 19, त्यसपछि 29 + 32 61. अनि अब 61 + 60 भनेको 21 र 21. एन्सर भनेको 20. कसरी अरे 3 मा 1 जोड्ने, अनि फेरि 4 मा 3 जोड्ने, फेरि 7 मा 8 जोड्ने, अनि 15 मा 14 जोड्ने, अनि 29 मा 32 जोड्ने, 61 अनि 61 मा 60 जोड्ने.
इन्टेन्डेन्ट प्याटर्न भनेको त्यस्तो छ। अब टेबललाई त्यो लेखिन्छ अरे टीलाई टीयु प्लस 1 गर्दै गरिन्छ भने क्लाउडलाई सीलाई डी, एललाई एम, ओलाई पी, युलाई बी, डीलाई ई भनेर लेखिएको हो। अल इन्जिनियर आर लोजिकल थिङ्कर, सबै इन्जिनियर चाहिँ लोजिकल हुन्छन्। सम लोजिकल पिपल आर आर्टिस्टिक, नो आर्टिस्ट इज आर्टिस्ट अनि नो आर्टिस्ट इज केयरलेस देयरफोर भनेर 21 को हेरौँ है त। हामीलाई के दिएको छ भने अल इन्जिनियर आर लोजिकल हुन्छन्, सम लोजिकल आर आर्टिस्ट हुन्छन्, नो आर्टिस्ट इज केयरलेस भनेको सिन्स सम लोजिकल आर आर्टिस्ट एन्ड नो आर्टिस्ट इज केयरलेस, सम लोजिकल आर्टिस्ट द लोजिकल पिपल्स हु आर आर्टिस्ट आर नट केयरलेस देयरफोर some logical people are not careless, some logical people are not careless, some logical people are not careless, some logical people are not careless. अर्को छ नो साइन्टिस्ट इज सुपरस्टिसियस, सम टिचर आर साइन्टिस्ट, अल साइन्टिस्ट आर रिसर्चर, विच कन्क्लुजन मस्ट बी ट्रु भनेर सम टिचर आर रिसर्चर, सम टिचरहरू चाहिँ के हुन् भन्दाखेरि रिसर्चर हुन् भनेर चाहिँ भन्न सकिन्छ अरे। यो चाहिँ कसरी नो साइन्टिस्ट इज सुपरस्टिसियस, सम टिचर्स आर साइन्टिस्ट, अल साइन्टिस्ट आर रिसर्चर, फ्रम some teachers are scientists, all scientists are researchers, those who are scientists are also a researcher, some teachers are researcher भनेर मिल्यो, some teacher are researcher, some teacher are researcher. A machine completes the 2/5 work in 8 घन्टा भने चाहिँ एउटा काम गर्न कति लाग्ला पक्कै पनि 8 × 5/2 40/2 भनेको 20 लाग्छ भनेपछि बाँकी रहेको काम गर्नलाई कति घन्टा लाग्छ 12 घन्टा, किनकि 20 - 8 भनेको 12। त्यसरी 2 पाइप क्यान फिल अ ट्याङ्क इन 15 घन्टा एन्ड 10 घन्टा, अ लिकेज अफ द पाइप द्याट क्यान इम्प्रुभ भनेको 30 आवर्स, इफ 3 अपरेट टुगेदर द ट्याङ्क विल बी फुल इन कतिमा भनेर सोधेको छ। सुरु गरौँ है त। पाइप 1 फिल्स भनेको 1/15, पाइप 2 1/10, लिकेज इम्प्टिज भनेको 1/30 अनि त्यस पछाडि नेट रेट कति हुन्छ भन्दाखेरि 1/15 + 1/10 - 1/30 है, एलसिएम भनेको 30 भनेपछि कति हुन्छ 2/3, सो द रिक्वायर्ड भनेको चाहिँ 1/2/15 भनेको 15/2 7.5 आवर्स, 7.5 आवर्स भनेको 7 आवर्स भनेको 7.5 आवर्स भयो। त्यस पछाडि 32 मा छ अर्को क्वेसन हाम्रो के थियो भन्दाखेरि 111 कन्टेन्ट 3 भयो भने 111 मा 3 टा 1 हुन्छ भने हाउ मेनी 3s आर देयर इन 100 देखि 333 सम्म कतिवटा 3s हुन्छ भनेको छ। अब यहाँ चाहिँ यसरी हुन्छ 300 / 10 गर्यो भने 33 फुल साइकल, 33 टाइम प्लस एक्स्ट्रा 331 बाट 333 मा गिभ 1 मोर 333 भनेपछि 34 भयो। अनि त्यसपछि 0 देखि 299 मा 3 ब्लक्समा इच ब्लक्स नम्बर 30 टाइम्स भनेपछि 300 देखि 300 भनेको 34 टाइम, 300 मा 34 टाइम जम्मा भनेको 108 वटा, 108 वटा 1 देखि 333 सम्ममा कतिवटा हुन्छन् अरे 108 वटा हुन्छन्। सुरुमा 1 देखि 100 सम्म कतिवटा हुन्छन् 11 वटा हुन्छन्। अनि 30 होइन 11 वटा होइन 30 31 32 33 34 त्यति 34 + 34 वटा भनेर छन् 34 + 34 + 34 102, 34 + 34 + 34 102, 10 प्लेसमा 34 वटा 34 वटा अनि सम्म कतिवटा 108 वटा 108 वटा 108 वटा 5 बाट 11 11 बाट 35 35 बाट 143 अनि 5 10 + 1 11
11 त्यहाँ 33 प्लस 2 फेरि 35 चौको 140 प्लस 3 140 त्यसै इन्टु 5 भनेको 719 प्लस अनि 5 अनि 719 इन्टु अनि फेरि हाम्रो 6 गरेर अनि प्लस 6 गरेर 43 129 आउँछ 5 र 9 बाट 101 बाट 2 2 बाट 6 6 बाट 24 24 बाट 120 अनि 120 पञ्चे 720 720 चौको 24 720 अझै निस्क्यो ए इज 20% मोर एफिसियन्ट देन बी ए कम्प्लिट भनेपछि 28 बीलाई कति लाग्छ भनेको 28 भागा 1.4 गर्नु पर्यो भनेको कति आउने रहेछ 20 दिन आउने रहेछ अ क्लक स्ट्राइक 5 इन 8 सेकेन्ड हाउ लङ इट टेक टु स्ट्राइक 10 भनेको छ त्यो चाहिँ हेर्नु पर्यो 8 सेकेन्डमा 5 चोटि स्ट्राइक गर्छ अरे अ क्लक स्ट्राइक 5 इन 8 सेकेन्ड हाउ लङ इट विल टेक टु स्ट्राइक 10 भनेर भनेको छ 5 स्ट्राइक इन्टरभल क्लस understand that if the clock strike 5 times there are 4 interval between the strike 5 भयो भने कति 4 इन्टरभल हुन्छ भनेपछि 5 स्ट्राइक 4 इन्टरभल भनेको कति भयो 8 सेकेन्ड भयो टाइम पर इन्टरभल भनेको 8 डिभाइड बाई 4 भनेको 2 सेकेन्ड भयो अनि त्यसरी 10 को लागि 10 स्ट्राइक भयो भने इन्टरभल कतिवटा हुन्छ भने 9 वटा 9 डिभाइड 9 टाइम भनेको कति हुन्छ 9 इन्टु 2 भनेको कति हुन्छ 18 सेकेन्ड हुन्छ 18 सेकेन्ड अ क्लक स्ट्राइक 4 क्लक टेकिङ 6 सेकेन्ड 4 बज्दाखेरि 6 भनेपछि 3 2 6 त्यसपछि द क्लक स्ट्राइक 12 11 दिनी 22 हुने रहेछ यो सजिलो छ नै क्वेसनहरू स्ट्राइकको वाला सेम हो यो पनि 4 o'clock 4 strike 6 सेकेन्ड भनेपछि 4 स्ट्राइक ह्याभ द 3 इन्टरभल भयो भनेपछि टाइम पर इन्टरभल भनेको कति भयो 2 सेकेन्ड अब सिमिलरली 12 स्ट्राइक 11 इन्टरभल 11 टाइम भनेको 11 दुनी 22 सेकेन्ड 11 दुनी 22 सेकेन्ड हुन्थ्यो अ साइड अफ द स्क्वायर इज इन्क्रिज बाई 20% देन द एरिया इज इन्क्रिज भनेको 1.2 इन्टु 1.2 भनेको 44% 144 हुन्थ्यो अनि 0.44 इन्टु 100 गर्दाखेरि कति 44% बढ्थ्यो एरिया हाउ मेनी टाइम ड द 9 एपियर फ्रम द 1 देखि 999 1 देखि 999 सम्म चाहिँ कति पटक चाहिँ 9 आउँछ भनेको छ हाउ मेनी टाइम द डिजिज 9 एपियर फ्रम द 1 देखि 999 सम्म भनेको छ 1 प्लेसमा 100 एउटा 10 प्लेसमा 100 एउटा 100मा 3 भनेपछि 300 वटा आउँछन् वाट इज द डिफ्रेन्ट फ्रम द सेल्सियसको टेम्परेचर पास्कलको प्रेसर जुलको इनर्जी जस्तै हर्सको भेलोसिटी डिफ्रेन्ट विच इज अड एन्ड आउट बोनिभोलेन्ट म्याग्नेनिमस अटोरिस्टिक र म्यानिभोलेन्ट चाहिँ फरक हो चुज विच इज सिमिलर टु द बक्स फ्रम द गिभन सिट अफ द पेपर 4 2 र 3 मात्रै मिल्छ 1 चाहिँ मिल्दैन किन मिल्दैन 1 त्यो माथिपट्टि हुनु भनेको यतापट्टि हुनुपर्ने हो त्यो त्यही भएर मिलेन 3 किन मिल्छ त्यो उँभोबाट त्यो साइडमा हुनु भनेको त्यो त्यहाँ अनि त्यो त्यहाँ हुनु मिल्छ त्यही भएर 1 चाहिँ मिल्दैन 1 किन नमिलेको त्यहाँभित्रको त्यो गोटी हेर्नुहोस् 2 4 4 2 3 भन्ने आइडेन्टिफाई द फिगर इट कम्प्लिट द प्याटर्न 1 नै मिल्छ किन भन्दाखेरि उँधो उँभो एउटै हुन्छ त्यो बार्न लगाएको भनेपछि त्यो हुने भयो 1 नम्बर हुने भयो 1 नम्बर
सेलेक्ट द फिगर रिसेट बाई द सेम कन्डिसन अफ प्लेसमेन्ट अफ फिगर भनेको 3 को भन्ने भयो किनकि यहाँनिर चाहिँ ट्रेङ्गल एक्लै पनि लाउन सक्यो ट्रेङ्गल र स्क्वायरको लाउन सक्यो त्यस पछाडि सर्कल र स्क्वायरको लाउन सक्यो भनेपछि 3 नम्बर भइहाल्यो फाइन्ड आउट द प्याटर्न टु अपेयर ट्रान्सपेरेन्ट सिट अन द फोल्डेड ट्याक्क पल्ट्यो भने के हुन्छ 1 नम्बर 2 नम्बरको हुने गर्छ यो फिगर इम्बेडेड फिगर भनेको कहाँ छ भन्दाखेरि यो 4 नम्बरमा देखिरहेछ ट्याक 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 माइनस 4 नम्बर ग्रुप द फेन्स 3 क्लासेस बक्स भने चाहिँ 1 3 9 को एउटा हुने भयो अर्को 2 5 6 को 1 3 9 2 5 6 अनि 4 7 8 को अर्को हुने भयो क्लोज द विच फिगर अल्टरनेटिभ रिजेबल टु द मिरर इमेज भनेको यसको ट्याक्क मिरर राख्दाखेरि यतापट्टि बन्ने भनेको यो 2 नम्बरको बन्ने भयो सेलेक्ट द विच फिगर्स इन अल्टरनेट द फिगर एक्ज्याक्टली त्यो चाहिँ कहाँ फिट हुन्छ भन्दाखेरि अब त्यो त्यहाँ राख्दाखेरि त्यसलाई त्यसरी घुमाउँदै गरेर राख्दाखेरि परतिर सानो अर्को ठुलो चाहिँ 4 नम्बर हुने भइहाल्यो जुडिसियरी एक्जिक्युटिभ र लेजिस्लेचरमा के चाहिँ मिल्दैन भन्दाखेरि डायग्राम यसका कुन मिल्छ भन्दाखेरि ए तीनटै इन्टर रिलेटेड छन् है तर जुडिसियरी एक्जिक्युटिभ र लेजिस्लेचरमा चाहिँ तीनटै ए भनेको गुड छ भन्ने छ इन स्ट्याटिकली डिटर्मिनेट स्ट्रक्चर इन्टरनल फोर्स आर इन्डिपेन्डेन्ट अफ द मेटेरियल प्रोपर्टी स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चरमा चाहिँ इन्टरनल फोर्स आर इन्डिपेन्डेन्ट अफ द मेटेरियल प्रोपर्टिज हुन्छ द न्युट्रल एक्सिस अफ द प्योर बेन्डिङ पासेस थ्रु द सेन्ट्रोइड अफ ओन्ली फर द होमोजेनियस सेक्सन The neutral axis of the pure bending is passes through the centroid only for the homogeneous section. Centroid only for the homogeneous section. The neutral axis of the pure bending is passes. The neutral axis of the pure bending is passes through the centroid for the homogeneous section. Sustainable suspension cable supported the uniform distributed over the horizontal span is a parabolic profile. सस्पेन्सन केबल सबैहरू त युनिफर्म डिस्ट्रिब्युटेड सस्पेन्सन केबलमा चाहिँ युनिफर्म डिस्ट्रिब्युटेड लोड लागेको छ अरे ओभर द होरिजेन्टल स्पानमा भनेपछि प्याराबोलिक प्रोफाइल हुन्छ इन मोमेन्ट डिस्ट्रिब्युसन मेथड क्यारी ओभर फ्याक्टर बिकम 0 वेन द फायर इन्ड इज क्यारी ओभर फ्याक्टर 0 हुन्छ वेन फायर इन्ड इज हिन्ज भएको छ भने इन मोमेन्ट डिस्ट्रिब्युसन मेथड क्यारी ओभर फ्याक्टर बिकम 0 वेन फायर इन्ड इज हिन्ज मोमेन्ट डिस्ट्रिब्युसन मेथड क्यारी ओभर फ्याक्टर 0 वेन फायर इन्ड इज हिन्ज भयो भने इन मोमेन्ट डिस्ट्रिब्युसन मेथड द क्यारी ओभर फ्याक्टर बिकम 0 वेन फायर इन्ड इज हिन्ज भयो भने प्लास्टिक हिन्ज फर्मेसन इन्डिकेट सेक्सन क्यान रोटेट विदाउट एडिसनल मोमेन्ट प्लास्टिक हिन्ज फर्मेसन भनेको के हो भन्छ भन्दाखेरि सेक्सन क्यान रोटेट विदाउट एडिसनल मोमेन्ट नलाइकन चाहिँ सेक्सन रोटेट हुन्छ अनि त्यसलाई हामी प्लास्टिक हिन्ज फर्मेसन भन्छौँ प्लास्टिक हिन्ज फर्मेसन इन्डिकेट द्याट प्लास्टिक हिन्ज सेक्सन क्यान रोटेट विदाउट इन्क्रिज द एडिसनल मोमेन्ट अरू मोमेन्टहरू नबढाइकन चाहिँ प्लास्टिक हिन्ज भयो भने चाहिँ विदाउट इन्क्रिज द फर्मेसन इन्डिकेट द सेक्सन क्यान रोटेट विदाउट एडिसनल द मोमेन्ट इन कम्पास सर्वे लोकल एट्र्याक्सन इज सस्पेक्टेड इफ फोर बियरिङ एन्ड ब्याड बियरिङ डिफर बाई समथिङ अदर देन द 180 डिग्रीभन्दा अरू कुनैले चाहिँ फोर बियरिङ र ब्याक बियरिङ चाहिँ डिफर भयो भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि लोकल एट्र्याक्सन इज सस्पेक्टेड भन्छौँ द मोस्ट सुटेबल सर्वेइङ मेथड फर द लोकेटिङ इनएक्सेसिबल पोइन्ट भनेको चाहिँ इन्टरसेक्सन है इन्टरसेक्सन लोकेटिङ इनएक्सेसेबल पोइन्ट कुनै पनि लोकेटिङ इनएक्सेसेबल ठाउँको पोइन्ट चाहिँ भेट्नु पर्यो भने त्यस्तो बेला चाहिँ मोस्ट सुटेबल सर्वे मेथड भनेको कुन मेथड हो अरे इन्टरसेक्सन मेथड हो मोस्ट सुटेबल सर्वेइङ मेथड फर द लोकेटिङ द इनएक्सेसिबल पोइन्ट भनेको चाहिँ के भन्दाखेरि इन्टरसेक्सन मोस्ट सुटेबल मेथड फर लोकेटिङ द इनएक्सेसिबल पोइन्ट इन सर्वे भनेको चाहिँ इन्टरसेक्सन रेसिप्रोकल लेभलिङ इज प्राइमरली एलिमिनेट द कर्वेचर एन्ड द कोलिमिनेसन रेसिप्रोकल लेभलिङ चाहिँ सुरुमा के को लागि गरिन्छ अरे एलिमिनेट द reciprocal leveling is primarily eliminate the curvature and refraction error. Reciprocal leveling is primarily eliminate curvature and refraction error. Reciprocal leveling is
प्राइमरली के को लागि एडप्टेड टु इलिमिनेट द कर्वेचर एन्ड रिफ्र्याक्सन एरर भयो इन क्लोज ट्राभर्स ब्यालेन्सिङ बाई द बोर्डिज रुल एज्युम द्याट एरर आर प्रोपोर्सनल टु लेन्थ अफ द ट्राभर्स लाइन बोर्डिज रुलमा चाहिँ बोर्डिज इन क्लोज ट्राभर्स ब्यालेन्सिङ बाई द बोर्डिज रुल ब्यालेन्सिङ बाई द बोर्डिज रुल ब्यालेन्सिङ बाई द बोर्डिज रुल्स आर एज्युम एरर प्रोपोर्सनल टु द लेन्थ अफ द ट्राभर्स लाइन लेन्थ अफ द ट्राभर्स लाइन लेन्थ अफ द ट्राभर्स लाइन इन क्लोज ट्राभर्स ब्यालेन्सिङ बाई द बोर्डिज रुल एज्युम द एरर आर प्रोपोर्सनल टु क्लोज ट्राभर्स छ भने ब्यालेन्सिङ बाई द बोर्डिज एरर आर प्रोपोर्सनल टु द लेन्थ अफ द ट्राभर्स लाइन ट्रान्जिसन कर्भ आर प्रोभाइडेड मेनली ड्यू टु इन्ट्रोड्युस द सेन्ट्रिफुगल फोर्स ट्रान्जिसन कर्भ चाहिँ मेनली के को लागि इन्ट्रोड्युस गरिन्छ इन्ट्रोड्युस द सेन्ट्रिफुगल फोर्स ग्रेजुअली इन्ट्रोड्युस द सेन्ट्रिफुगल फोर्स ग्रेजुअली इफ्लोरेसेन्स इज द ब्रेक इज कज बाई द प्रेजेन्स अफ सोलुबल सैड इफ्लोरेसेन्स अफ द ब्रेक इज कज बाई द प्रेजेन्स अफ सोलुबल सैड इफ्लोरेसेन्स अफ द ब्रेक इज कज बाई द breaks is caused by the presence of the soluble salt. Efflorescence of the break is caused by the presence of soluble salt. Sulfide attack is mainly affect the in concrete mainly affect the cement paste. Concrete में sulfide attack से के लागि mainly चाहिँ के गर्दा cement paste. Sulfide attack in the concrete is mainly cement paste. Sulfide attack in the concrete mainly cement paste. The primary reason for the seasoning of the timber is to improve the dimensional stability. The primary reason for the seasoning of the timber is to improve the dimensional stability. Primary reason for the seasoning of the timber is to improve the dimensional stability. Primary reason for the seasoning timber is to improve the dimensional stability. Mild steel is preferred in RCC because it is ductility. Mild steel is preferred in RCC because it is ductility. Mild steel is preferred in RCC because it is ductility. Mild steel is preferred in RCC because it is ductility. Bitumen is different from the tar because bitumen is mainly obtained from the petroleum refining. Bitumen is different from the tar. Bitumen is different from the tar because bitumen is mainly obtained from the petroleum refining. Bitumen is different from the tar because bitumen is mainly obtained from the petroleum refining. Bitumen is different from the tar because bitumen is mainly obtained from the petroleum refining. Excessive low water cement ratio may lead to the honeycomb due to the poor workability. Honeycomb due to the excessive low water cement ratio may lead the honeycomb due to the poor workability. Blading of the concrete is mainly due to the settlement of the solid with the upward movement of the water. Blading of the concrete is mainly due to the settlement of the solid due to the upward movement of the water. Bleeding of the concrete is mainly due to the settlement of the solid due to the upward movement of the water. Air intending concrete primarily improves workability and the frost resistance. Air intending of the concrete primarily improve workability and frost resistance. Air intending in the concrete primarily improve the workability and frost resistance. Air intending in the concrete primarily improve the workability and frost resistance. Air intending in the concrete primarily improve the workability and frost resistance. Pre-stress in the mainly introduced in the concrete to counteract the tensile stress. Pre-stress is mainly introduced in the concrete to counteract the tensile stress. Pre-stress is mainly introduced in the concrete to counteract the tensile stress. Quicksand condition occur when effective stress approach zero. Quicksand condition occur when the effective stress approach zero. Quicksand condition occur when the effective stress approach zero. Hygroscopic water in the soil is strongly absorbed around the soil particle. Hygroscopic water of the soil is strongly absorbed around the soil particle. High plasticity in clay mainly associated with the montronolite minerals. High plasticity in the clay is mainly associated with the montronolite mineral. Highly plasticity of the clay is mainly associated with the montmorillonite mineral सँग हुन्छ. Deep of the rock is measured with perpendicular to the strike. Deep of the rock is measured perpendicular to the strike. Deep of the rock is measured perpendicular to the strike. Deep of the rock is measured perpendicular to the strike. Surface seismic wave are particularly destructive because they have the large amplitude near to the ground surface. Surface amplitude wave are particularly destructive because they have large amplitude near to the ground surface. Surface seismic wave are particularly destructive because they have a large amplitude near to the ground surface. Silt tunneling method is most suitable for water bearing soft ground. Silt tunneling method is most suitable for the water bearing soft ground. Silt tunneling method is most suitable in the water bearing soft ground. Silt tunneling method is most suitable in water bearing soft ground. Silt tunneling method is mostly suitable for the water tunneling soft ground. In CPM analysis activity with the zero total flood lies on critical path. In CPM analysis activity with the zero total flood भनेको lies in critical path भयो. PRT differ from the CPM. Mainly PRT is a probabilistic activity duration. PRT different from the CPM because PRT probabilistic activity duration. Under the Procurement Act, Nepal competitive bidding mainly aims to ensure the transparency and fair competition. Under the Public Procurement Act of the Nepalको Public Procurement Act मा चाहिँ के हुन्छ भने competitive bidding is mainly aims to ensure the transparency and fair
बिचमै अफ भइदियो अब त्यहाँदेखि उँधोको लगभग मिलेको थियो अहिले यतिमै क्लोज गरौँ।